त्यतिमात्रले धेरै समस्या गर्नु पर्छ होला किनभने चुनावी दौरानमा जे जस्तो क्रियाकलापहरू भयो चुनावका बेलामा हेलिकप्टर लिएर गएर हामी दुवैको कन्स्टिट्युएन्सीमा चाहिँ मन्त्री पदै बाँड्ने सम्भव एउटा क्रियाकलाप लगायतका धेरै समीक्षा गर्नुपर्छ होला अब त्यति मात्रै भएर त पुग्दैन होला धेरै समीक्षा गर्नुपर्छ हामी छलफल गर्छौँ अहिले तुरुन्तै तत्कालै म कुराहरूमा स्पष्ट पार्न अलिकति समय नहोला तर एकदमै धेरै सोच्नुपर्ने विचार गर्नुपर्ने विषय हामी अस्थिरता नहोस् भन्ने चाहन्छौँ यो एकदमै सही हो मुलुकमा एउटा जिम्मेवार राजनीतिक दलले मुलुकमा अस्थिरता नहोस् भन्ने कुरा सोच्नु पर्दछ तर अस्थिरता नहोस् भनिरहँदा सरकारले आफ्ना न्यूनतम आफूलाई समर्थनमा पाइरहनु पर्ने न्यूनतम एउटा ठाउँ राख्नु पर्ने त्यो ठाउँ राखेको छ कि छैन त्यो एउटा साँच्चै नै एउटा मूल्याङ्कन पुनर्मूल्याङ्कन र पुनरावलोकनको विषय बनेको हुनाले यसमा हामी गम्भीर ढङ्गले पार्टीमा संसद दलमा छलफल गरेर मात्रै भएको छ यस्तै किसिमको अस्थिरता रहने र एउटा गन्तीका लागि हुने भयो भने त्यसले डेलिभर गर्न नसक्ने अवस्था आयो भने त्यसरी गर्नु त्यो अभ्यास गर्नु म दुःख देख्दिनँ सम्भावनाहरू रहन्छन् होला तर त्यो सम्भावनाको खोजी चाहिँ हामी गर्दैनौँ स्वाभाविक रूपमा हामीले सोचे जस्तो हामीले परिकल्पना गरे जस्तो आफैले गर्न सक्ने वातावरण बन्यो भने बेग्लै कुरा होला जस्तो कि उदाहरणको लागि हामीले एकचोटि भनेका पनि थियौँ कि सबैजनालाई भाग लगाएर मन्त्रीमण्डल बनाउनुभन्दा ठिक छ 13 मन्त्रीमण्डल मात्र बनाऊ राष्ट्रपतिले मात्र सरकार बनाओस् अरूले समर्थन गरौँ त्यस्तो अवस्थामा सबैजना तयार भयो भने सकिन्छ गर्न सकिन्छ हामी डेलिभर गर्न सक्छौँ भन्ने एउटा एउटा अवधारणा विभिन्न अवधारणा मध्येको एउटा आइडियामा डिस्कस गर्दा एउटा यस्तो अवधारणा हुन सक्ला त्यस्ता परिस्थितिहरू विशेष भयो र हामीले काम गर्न सक्ने वातावरण भयो अस्थिरता भएन भने त्यसमा छलफल गर्न त सकिएला तर अहिले हामी त्यो सम्भावनाको खोजी अथवा त्यो गेमतिर चाहिँ दौडेको चाहिँ छैनौँ छैन छैन त्यस्तो कुनै पनि त्यो एकदमै गलत भाष्य हो त्यो कहीँ रहेछ भने पनि म त्यसलाई एकदमै खण्डन पनि गर्न चाहन्छु त्यो गलत भाष्य हो हामी आफैसँग मात्र कम्फर्टेबल छौँ हाम्रो दृष्टिकोणमा अहिले भएका सबै राजनीतिक दलहरू लगभग सबै समान नै हुन् हामीले कुनै फरक देखेको छैन त्यसले गर्दाखेरि अब हिजो सरकारमा रहिरहँदाखेरि त्यस्तो किसिमको आक्षेप पनि आएको थियो अलिकति बढी एमआलएसमा टाँसियो कि भन्ने कुरा आएको थियो तर तपाईँलाई थाहा छ सबभन्दा पहिला मन्त्रीहरू फिर्ता बोलाउने दल नै हाम्रो फेरि त्यसपछि हामीले एमालेले अघि सारेका राष्ट्रपतिको उम्मेदवारलाई भन्दा भनौँ न त्यतिखेर अहिले सत्ता गठबन्धनको उम्मेदवारलाई भोट हाल्यौँ त्यस पछाडि पनि फेरि गएर सत्ता गठबन्धनमा हामी रहेनौँ हामीलाई चाहिँ संविधानको मर्म बमोजिम महिला उपराष्ट्रपति भइदिए हुन्थ्यो भन्ने लागेको हुनाले हामीले जनमतलाई भोट हाल्यौँ त्यो त एउटा भाष्य भनिएको मात्र हामी कोही कतै कसैसँग टाँसिने अथवा कोहीप्रति सद्भाव सबैसँग छ एजेन्डाका आधारमा सहकार्य सबैसँग हुन सक्ला तर पनि राजनीतिक दलप्रति हामी अलिकति झुकाव भएको भन्ने चाहिँ सत्य होइन यथास्थितिमा मन्त्रालय जाने भन्ने कुरा त त्यो त्यति हामीले सोचेको विषय होइन धेरै कुरा मिल्नुपर्छ किनभने मुलुकको दुर्गामी विकासका लागि हितका लागि हेरेर अथवा स्थिरताका लागि हेरेर गर्नुपर्ने निर्णय सामान्य निर्णय होइन जुन ढङ्गले सरकार अगाडि बढेको छ ती सबै कुराहरूलाई मध्यनजर राख्दाखेरि त्यतातिर सम्भावना धेरै कम छ साथै न्यून सम्भावनाको कुराहरू यो यद्यपि छलफलहरू गर्नुपर्ने अवस्था त रहन्छ नै रहन्छ छलफल गरेर निर्णय त गर्छौँ तर तपाईँले इङ्गित गर्नुभएको कुरा मन्त्रालय जाने अहिले जाने त्यो चाहिँ हाम्रो विषय होइन किन जाने त्यो महत्त्वपूर्ण हो जाने ठुलो कुरो चाहिँ होइन हस् धन्यवाद साथीहरू अहिलेको तात्कालिक समसामयिक राजनीतिक विषयमा टिप्पणी भन्दा पनि मेरो एउटा सैद्धान्तिक चाहिँ मान्यता के रहिआएको छ भने स्थिरता एउटा साधन हो होइन हामीले असल शासन र समुन्नति हाम्रा साध्य हो र त्यो साधन पछ्याउने होइन साध्य पछ्याउनुपर्छ त्यो स्पिरिटमा मैले बोलेको के हो भने एउटा स्थिरताको नाममा जतिसुकै निकम्मा जतिसुकै अस्थिर चाहिँ अक्षम सरकारलाई बोकिराख्नु पर्दैन भन्ने कुरा मैले नेपालमा मात्र होइन दुनियाँका कुनै पनि लोकतन्त्रमा त्यो अभ्यास रहिआएको छ एउटा सचेत र कमन सेन्सिकल पोजिसन अहिलेको तात्कालिक टिप्पणी गरे भने एउटा सर्वकालिक सर्वव्यापी मान्यताको कुरा